प्रधानमन्त्री केपी ओलीसँग प्रचण्डले भने घेराबन्दीमा परे सरकार छाड्छु। माओवादी केन्द्र सरकार र सडक दुवैतिर प्रहरीद्वारा प्रदर्शनकारीमाथि सडकमै लछार पछार। नयाँ शैक्षिक सत्रको पठन पाठन जेठ महिनादेखि सुरु हुने। स्थानीय चुनावका लागि भोलिदेखि दल दर्ता खुला। पछिल्लो 24 घण्टामा नेपालमा थप 639 जनामा कोरोना संक्रमण पुष्टि, 3 जनाको मृत्यु। काठमाडौँमा एमसीसी विरुद्ध प्रदर्शन गर्ने 137 जना पक्राउ। नयाँ बानेश्वर क्षेत्र तनावग्रस्त, प्रहरी र प्रदर्शनकारी बीच झडप। एमसीसी बारेमा संसदमा छलफल हुनुपर्छ भन्दै भीम रावलको भनाई। एमसीसी बारेमा जननाथ खनालले भने असहमति हुँदाहुँदै जबरजस्ती गर्नुहुन्न। संसद बैठक 5 मिनेट बसेर स्थगित। एमालेको नाराबाजी। युए जाने यात्रुले विमानस्थलमा कोरोना परीक्षण गर्नु नपर्ने। नेपालबाट जाने यात्रुलाई हङकङले रोक लगायो। नेप्से परिसूचक 19.84 अङ्कले घट्यो। शेयर कारोबारमा रकम खुम्चियो। 22 लाख भन्दा धेरैले पाएन निमर्जिङ नेपालको आइपिओ। मूल्य बढाउनु उद्योगीले रोके चिनीको बिक्री। निजगढ विमानस्थल निर्माणको काम रोकिँदैन भन्दै पर्यटन मन्त्री प्रेम आलेले भने। तोलामा 1600 रुपैयाँले घट्यो सुनको मूल्य। नेपाल प्रहरीको साइबर ब्युरोले प्र्याङ्कस्टर आकाश सेढाईलाई पक्राउ गर्यो। हास्य कलाकार दीपक राज गिरीको कटाक्ष। सरकार नै सङ्कटमा भएको देशका जनतालाई कसले बचाउला। पेट्रोलियम पदार्थको मूल्य फेरि बढेर आयो। 15 दिनमै 2.5 अर्ब घाटा हुने दाबी। एमसीसीकै कारण गठबन्धन तोड्ने। विधुमा शेरबहादुर देउबा, विकल्पमा एमाले। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। मारेन न्युपानी दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुस आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो समाचार सुरु गरौं। घेराबन्दीमा परे सरकार छाड्छु भन्दै प्रधानमन्त्री शेरबहादुर देउबासँग प्रचण्डले भनेको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउबालाई भेटेर अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता अनुमोदनमा साथ दिन नसकेको भन्दै सरकार छाड्ने बताएका छन्। यो सँगै बुधबार प्रतिनिधि सभा बैठकमा एमसीसी अनुमोदनको लागि टेबल गर्ने तयारी समेत रोकिएको छ भने बुधबारको प्रतिनिधि सभा बैठकमा एमसीसी सम्झौता अनुमोदनका लागि टेबल गर्ने प्रधानमन्त्री शेरबहादुर देउबाले जुटबल गरेको थियो। सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई मनाउन उनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग ल्याउने प्रस्तावमा सहमति पनि गरेका थिए। प्रचण्ड र नेपालको साथ पाएपछि प्रधानमन्त्रीले सभामुख अग्निप्रसाद सापकोटालाई एमसीसीलाई बुधबारको बैठकमा एजेन्डा बनाउन दबाब दिएका थिए र बुधबार टेबल गर्ने र बिहीबार बैठक राखेर सत्तारूढ माओवादी र एकीकृत समाजवादीका सांसदहरू अनुपस्थित हुँदा प्रमुख विपक्षी नेकपा एमालेका सांसदहरूको नाराबाजीकै बीच एमसीसी अनुमोदन गर्ने उनको योजना रहेको थियो। तर संसद बैठक अघि बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकले प्रधानमन्त्रीको योजना बिथुल्यो। माओवादीले संसद अवरुद्ध भएको बेलामा एमसीसी टेबल गर्न नहुने मात्र बताएन, जबरजस्ती गरी विपक्षीमा पनि मत दिन तयारी रहेको समेत बताएको थियो। यदि प्रचण्डले एमसीसी संसदमा टेबल गर्न दिने भने माओवादी र एकीकृत समाजवादी विपक्षीमै मत दिँदा पनि अनुमोदनको सम्भावना हुने कांग्रेस नेताहरू बताउँछन्। यानि कि घेराबन्दीमा परे भने सरकार छाड्छु भन्दै प्रधानमन्त्री शेरबहादुर देउबासँग प्रचण्डले भनेका छन्। अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता संसदमा टेबल गर्न लागेको विरोधमा काठमाडौँमा बुधबार प्रदर्शन भएको छ। एमसीसीको विरोधमा रहेका विभिन्न राजनीतिक दलले संघीय संसद भवन नयाँ बानेश्वर वरपर प्रदर्शनलाई केन्द्रित गरेका छन्। माइती घरदेखि नाराजुल सहित संघीय संसद भवनतर्फ आएका एमसीसी विरोधी प्रदर्शनकारीलाई प्रहरीले संघीय संसद भवनभन्दा 200 मिटर पश्चिम एभरेस्ट होटल नजिकै रोकेको छ। तर उनीहरूले निषेधित क्षेत्र तोडेर संसद भवनतर्फ आउन खोजेपछि प्रहरीसँग झडप भएको थियो। प्रहरीले प्रदर्शनकारीलाई तितर बितर पार्न असुर ग्यास, पानीको फोहोर र लाठी प्रयोग गरेको छ भने झडपका क्रममा केही प्रदर्शनकारी घाइते पनि भएका छन्। तपाईहरूले त्यहाँको केही तस्बिरहरू पनि स्क्रिनमा देखिरहनु भएको छ। नेकपा एमालेका नेता भीम रावलले अमेरिकी सहयोग परियोजना एमसीसी बारेमा प्रतिनिधि सभामा छलफल हुनुपर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै रावलले एमसीसी नेपालको सार्वभौम सत्ता र स्थानीय स्वाधीनतासँग जोडिएको महत्त्वपूर्ण विषय भएकाले संसदमा छलफल हुनुपर्ने समेत बताएका छन्। यस्तो महत्त्वपूर्ण राष्ट्रिय विषयमा नेपाली जनताबाट निर्वाचित हामी जनप्रतिनिधिहरूले एमसीसीका 3 दफाहरू राख्न त पाउनु पर्यो नि, जनताले संसद मार्फत थाहा पाउनु पर्यो भन्दै उनले भनेका छन्। नेता रावलले कतै सांसद अवरोध नाममा होहल्लाभित्र एमसीसी पारित गर्ने षड्यन्त्र त भएको छैन भनेर आफूले विगतमा पनि प्रश्न उठाएको बताएका छन् र हाल राहुलकै दल नेकपा एमालेले संसद अवरोध गर्दै आएको छ र उनले संसद अवरोधकै बीच सरकारले ल्याएका कतिपय प्रस्ताव पारित गर्ने तर महत्त्वपूर्ण विषयमा छलफल नगरी पारित गर्ने षड्यन्त्र भएको समेत बताएका छन्।
करिब 5 मिनट बसेर प्रतिनिधि सभाको बैठक सकिएको छ। बुधबार नेकपा एमालेको नाराबाजीका बीच सभामुख अग्निप्रसाद सापकोटाले संसद बैठक अघि बढाएका थिए भने प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले थारू आएको प्रतिवेदन संसदमा पेश समेत गरेका छन्। त्यस्तै 3 जना पूर्व सांसदको निधनप्रति शोक प्रकट गर्दै शोक प्रस्ताव पनि पारित गरेको छ भने बुधबारको बैठकमा अमेरिकी सहयोग परियोजना एमसीसी टेबल गर्ने तयारी भए पनि अन्तिममा दलहरूबीच सहमति नभएपछि टेबल हुन सकेको थिएन। प्रतिनिधि सभाको अर्को बैठक फागुन 6 गते बस्नेछ भन्दै बताइएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेर आएको नेपाल आयल निगम लिमिटेडले जनाएको छ। निगमले बुधबार विज्ञप्ति जारी गरी कच्चा तेलको मूल्य झण्डै अमेरिकी डलर 90 देखि 96% ब्यारेल पुगिसकेको अवस्थामा इन्डियन आयल कर्पोरेसनले आज नयाँ मूल्य पठाएको जानकारी दिएको छ। नयाँ मूल्य अनुसार प्रति लिटर पेट्रोल 5.61 र डिजेल 5.62 र साथै हवाई इन्धनमा 4.95ले बढेर आएको निगमले जनाएको छ। नयाँ मूल्य अनुसार निगमलाई आगामी 15 दिनमा करिब 2 अर्ब 41 करोड घाटा हुने स्थिति देखिएको पनि निगमले जनाएको छ। 5 दलीय सत्ता गठबन्धन तोडेर भए पनि अमेरिकी सहायता परियोजना सम्बन्धी एमसीसी संसदमा लैजाने प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाव बढेको छ। नेपाली कांग्रेसका सभापति समेत रहेका शेरबहादुर देउवाले वर्तमान गठबन्धन तोडेर भए पनि एमसीसीलाई संसदमा छिनोफानो गर्ने पार्टीभित्र दबाव परेको छ। सत्ता साझेदार नेकपा माओवादी केन्द्रको बुधबार बसेको संसदीय दलको बैठकले निर्णय गर्नुअघि नै कांग्रेस सांसदहरूले एमसीसी बारेमा छिनोफानो गर्न शेरबहादुर देउवालाई आग्रह गरेका हुन्। उनीहरूले वर्तमान 5 दलीय गठबन्धन तोडेर एमसीसी पारित गर्ने माहौल बनाउन पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरेका छन्। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सोमबार बसेको संसदीय दलको बैठकमा आफूहरूले एमसीसीलाई जुनसुकै अवस्थामा पनि संसदबाट टुङ्ग्याउन आग्रह गरेको एक सांसदले पनि बताउनु भएको छ। यानि कि एमसीसीकै कारण गठबन्धन तोड्ने बिन्दुमा शेरबहादुर देउवा रहेका छन् भने विकल्पमा भने एमाले रहेको छ। अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता संसदमा टेबल गर्न लागेको विरोधमा काठमाडौँमा बुधबार प्रदर्शन भएको छ। सत्तारूढ गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, संसदमा रहेका नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र संसद बाहिर रहेका विप्लव नेतृत्वको नेकपा लगायतका राजनीतिक दलहरू एमसीसीको विरोधमा प्रदर्शनमा उत्रिएका थिए। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ, राम कार्के लगायतका नेताहरू आफै सडक प्रदर्शनमा सहभागी भएका थिए भने त्यस्तै माओवादीको युवा संगठन वाइसिएल अध्यक्ष सुमन देवकोटा पनि सामान्य घाइते भएका थिए। 50 मिलियन अमेरिकी डलर बराबरको मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी कार्यान्वयन अघि यस सम्बन्धी सम्झौता संसदबाट अनुमोदन हुनुपर्ने शर्त रहेकाले नेपालमा यसको विरोध भइरहेको समेत बताइएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा एमसीसी सम्झौता पेश गर्ने गरी तयारी भएको विरोधमा दलका कार्यकर्ताहरू सडकमा उत्रिएर एमसीसी खारेज गरेको नारा समेत लगाएका थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नयाँ शैक्षिक सत्रको पठन पाठन जेठदेखि सुरु गर्ने भएको छ। शिक्षा मन्त्री देवेन्द्र पौडेलको अध्यक्षतामा बुधबार बसेको बैठकले जेठ 1 गते पठन पाठन सुरु गर्ने निर्णय गरेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार चैत महिनाभरि पढाइ हुने र वैशाखमा परीक्षा हुने बताइएको छ भने वैशाखमै नतिजा प्रकाशन र नयाँ भर्ना प्रक्रिया पनि अघि बढ्ने बताइएको छ। निर्वाचन आयोगले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि दल दर्ता आह्वान गरेको छ। बुधबार सूचना प्रकाशित गरी आयोगले फागुन 5 देखि फागुन 15 गतेसम्म कार्यालय र समयभित्र निर्वाचन आयोगको कार्यालयमा दल दर्ताका लागि निवेदन दिन आह्वान गरेको छ। दल दर्ताका लागि सार्वजनिक बिदाका दिन पनि कार्यालय खुल्ने आयोगले जनाएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 639 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 9756 नमुना परीक्षण गरिएको थियो भने 6782 जनाको पीसीआर परीक्षण गर्दा 548 र 2974 जनाको एन्टिजेन परीक्षण गर्दा 185 र 639 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 1600 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर 18251 सक्रिय संक्रमित रहेका छन् र साथमा जसमध्ये 17580 जना सक्रिय संक्रमित होम आइसोलेसनमा रहेका छन्। त्यसैगरी 671 जना संस्थागत आइसोलेसनमा रहेका छन् भने उनीहरूमध्ये 156 जनाको आइसियु र 26 जनाको भेन्टिलेटरमा उपचार समेत भइरहेको छ।
अमेरिकी सहयोग परियोजना एमसीसी संसदमा पेश गर्न लागेको विरोधमा प्रदर्शनमा उत्रिएका 137 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको नयाँ बानेश्वर मैतीघर लगायतको स्थानबाट उनीहरूलाई पक्राउ गरिएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी सुदीप गिरीले बताउनु भएको छ। पक्राउ परेकाहरूलाई नगर प्रहरी कार्यालय, भ्रिकुटी मण्डप सहित विभिन्न प्रहरी कार्यालयमा राखिएको छ भने सरकारले संघीय संसद भवन नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शन गर्न नपाउने गरी निषेधित क्षेत्र तोकेको छ भने प्रदर्शनकारीहरू निषेधित क्षेत्र प्रवेश गर्न खोजेपछि पक्राउ गरिएको प्रहरीको भनाइरहेको छ। यानि कि काठमाडौँमा एमसीसी विरुद्ध प्रदर्शन गर्ने 137 जना पक्राउ परेका छन्। काठमाडौँबाट संयुक्त अरब इमिरेट्स जाने यात्रुले अब विमानस्थलभित्र कोरोना परीक्षण गर्नुपर्ने नियम हटेको छ। सो मुलुकले 1 फागुनबाट लागू हुने गरी यस्तो नियम ल्याएको भन्दै अब 6 घण्टाभित्र विमानस्थलमा पीसीआर गर्नुपर्ने बाध्यता हटेको नेपाल वायुसेना निगमले जानकारी गराएको छ। तर 24 घण्टाभित्रको पीसीआर रिपोर्ट भने अहिले पनि अनिवार्य छ। सोही कारण यात्रा अगाडि सो रिपोर्ट भने यात्रुले बोक्नुपर्नेछ भने यसअघि ओमिक्रोन भेरिएन्टको संक्रमण फैलिएसँगै युएले नेपाली यात्रुमाथि कडाई समेत गरेको छ। पछिल्लो समय धेरै नागरिकहरूले कोरोना खोपको मात्रा पूरा गरेका कारण समेत मुलुकहरूले नेपालमाथिको कडाई खुकुलो पार्दै आएका छन्। त्यसैगरी नेपालबाट हङकङ जाने यात्रुलाई पनि सो मुलुकले प्रवेशमा रोक लगाएको छ। हङकङले काठमाडौँबाट जाने यात्रुहरूलाई रोक लगाएसँगै 20 फागुनसम्म निर्धारित सबै उडान रद्द भएको नेपाल एयरलाइन्सले जनाएको छ। नेपालबाट कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिन थाले बित्तिकै हङकङले काठमाडौँबाट हुने उडानमा रोक लगाउँदै आएको छ। इमर्जिङ नेपाल लिमिटेडको साधारण शेयर आइपिओ 51,670 जनाले 10 किताका दरले पाएका छन्। आवेदकहरू मध्येबाट बुधबार गरिएको गोला प्रथामा 51,670 जनाले 10 किताका दरले र यसमध्येकै 8 जनाले 11 किताका दरले आइपिओ हात पारेका छन्। कम्पनीको आइपिओमा 33,31,258 जना आवेदकबाट 2 अर्ब 64 करोड 30,33 हजार रुपियाँ बराबरको 2 करोड 64,30,330 किता शेयरको लागि आवेदन समेत परेको थियो। कुल आवेदक मध्ये 2,552 जनाको आवेदन रद्द भएको बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटलले जानकारी दिएको छ भने क्यापिटलका अनुसार 23,28,206 जनाको योग्य आवेदकबाट 2 करोड 64,01,970 किता आइपिओ माग गरिएको थियो। होलसेल मूल्य बढाउन उद्योगीले चिनी बिक्री रोकेका छन्। 2 दिनदेखि उद्योगीले बजारमा चिनी नपठाएको होलसेल व्यापारीहरूले बताएका छन् भने चिनियाको नयाँ बिक्री मूल्य तोक्न र चिनी बजारमा पठाउन गएको आग्रह उनीहरूले नमानेको एक व्यापारीले बताउनु भएको छ। पुरानो अर्डरको चिनी बजारमा पठाइएको छ भने नयाँ चिनीको मूल्य नै तोकिएको छैन। 2 दिनदेखि उद्योगीले बजारमा चिनी पठाएका छैनन्। ती व्यापारीले हामीसँग बताए अनुसार उद्योगीले पुरानो चिनी होलसेललाई प्रति किलो 86 रुपियाँ बिक्री गर्ने गरेकोमा अब नयाँ चिनीको मूल्य सोभन्दा बढी हुने भन्दै उद्योगीले ब्ल्याकमेलिङ गर्न थालेको समेत व्यापारीहरूको आरोप भएको छ। नयाँ चिनीको मूल्य प्रति कारोबारमा 36 रुपियाँसम्मले बढ्न सक्ने जानकारी समेत उद्योगीबाट आएको अर्को होलसेल व्यापारी सञ्जय फुयालले समेत बताउनु भएको छ। यानि कि मूल्य बढाउन उद्योगीले चिनी बिक्री रोकेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कुनै पनि हालतमा पनि नरोकिने बताएका छन्। बुधबार बाराको निजगढमा रिपोर्टर्स क्लबले आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री आलेले निजगढमा निर्माण गर्ने अन्तर्राष्ट्रिय विमानस्थलको काम अब चाँडै सुरु हुने बताएका छन्। उनले भनेका छन्, विमानस्थलको धावन मार्ग बनाउने क्षेत्रमा पनि टाङ्गिया क्षेत्रका नागरिकहरूलाई उचित व्यवस्थापन गर्ने र विमानस्थलको काम सुरु गराउनेछौँ। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि विभिन्न दलका शीर्ष नेता, मन्त्री सहित नेपाल नागरिक उड्डयन प्राधिकरणका प्राविधिक सहित कर्मचारीले अनुगमन गरेकाले विमानस्थल निर्माणको काम चाँडै अगाडि बढाइने पत्रकार सम्मेलन मार्फत उनले जानकारी समेत दिएका छन्। सोही पत्रकार सम्मेलन मार्फत मन्त्री आलेले निजगढ विमानस्थलको काम सरकारले तोकेको स्थानीय तहको निर्वाचन भन्दा अगाडि नै सुरु हुने समेत जिकिर गरेका छन्। सुनको भाउ तोलामा 1600 रुपियाँले बढेको छ। मंगलबार एकै दिन तोलामा 1200 रुपियाँले बढेको मूल्य बुधबार भने ओह्रालो लागेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज छापावाला सुनको मूल्य तोलामा 95,100 रुपियाँ तोकिएको छ भने तेजाबी सुनको मूल्य 94,600 रुपियाँमा झरेको छ। मंगलबार छापावाला सुनको मूल्य तोलामा 96,700 रुपियाँ र तेजाबी सुनको मूल्य 96,200 रुपियाँ रहेको थियो। आज चाँदीको मूल्य पनि तोलामा 15 रुपियाँले ओह्रालो लागेको छ भने आज चाँदीको मूल्य तोलामा 1585 रुपियाँ तोकिएको छ र अघिल्लो दिन तोलामा 1300 रुपियाँमा चाँदीको खरिद बिक्री समेत भएको थियो।
नेपाल प्रहरीको साइबर ब्युरोले प्र्याङ्कस्टर आकाश सेढाईलाई पक्राउ गरेको छ। प्र्याङ्कको नाममा सार्वजनिक स्थानमा नागरिकहरूलाई शास्ति र हैरानी दिएको अभियोगमा उनलाई ब्युरोले पक्राउ गरेको एसएसपी नविन्द अर्यालले बताउनु भएको छ। झापा बिर्तामोडका सेढाईले 8 वर्ष अघिदेखि प्र्याङ्क भिडियो बनाउँदै आएका थिए। उनी नेपालका सबैभन्दा पुरानो प्र्याङ्कस्टरमा समेत पर्ने गर्छन् भने उनले युट्युब च्यानलमा पछिल्लो पटक 3 सातादेखि एउटा प्र्याङ्क भिडियो अपलोड भएको देखिन्छ। गृह मन्त्रालयले 13 माघ 2078 मा सार्वजनिक स्थानमा प्र्याङ्क भिडियो बनाउन नपाइने भन्दै विज्ञप्ति जारी गरेको थियो भने मन्त्रालयका प्रवक्ता प्रेन्द्रमणि पोखरेलले जारी गरेको विज्ञप्तिमा सार्वजनिक स्थानमा हुने भद्दा किसिमका ख्याल ठट्टाका शिकार भएका व्यक्तिमा देखिन सक्ने मानसिक तनाव, उत्पन्न हुन सक्ने वाद विवाद र द्वन्द्व, सामाजिक सद्भाव र शान्ति सुरक्षामा पर्न सक्ने असरलाई मध्यनजर गर्दै प्र्याङ्क भिडियो नबनाउन चेतावनी समेत दिएको थियो। एसएसपी अर्यालका अनुसार जिल्ला अदालत काठमाडौँबाट विद्युतीय कार्यान्वयन 2063 अनुसार सेढाई विरुद्ध 7 दिन म्याद थप गरेर विस्तृत अनुसन्धान समेत हुनेछ भन्दै बताइएको छ। कलाकार दीपकराज गिरीले देशको समसामयिक विषयमा आफ्नो धारणा सार्वजनिक गरिरहन्छन्। देशका राजनीतिक तथा सामाजिक विकृतिमाथि उनी कटाक्ष गर्छन्। उनले केही समयदेखि अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कार्पोरेसन एमसीसी सडकबाट नभई संसदले निर्णय गर्नुपर्ने धारणा राखेका थिए। बुधबार उनले एमसीसीका कारण सरकार नै सङ्कटमा परेको भन्दै कटाक्ष गरेका छन् र दीपकले फेसबुकमा लेखेका छन्, जुन देशको जनता सङ्कटमा हुन्छ त्यो देशको सरकारले बचाउँछ, तर जुन देशको सरकार नै सधैँ सङ्कटमा हुन्छ त्यो देशको जनतालाई कसले बचाउँछ भन्दै बताएका छन्। बुधबार एमसीसी परियोजना संसदमा टेबल गर्न लागेको विरोधमा विभिन्न राजनैतिक दलका कार्यकर्ताले प्रदर्शन गर्दा काठमाडौँको नयाँ बानेश्वर क्षेत्र दिनभर तनावग्रस्त बनेको थियो। यस स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले असुर ग्यास समेत प्रहार गरेको थियो। यसबारेमा तपाईहरुलाई थाहा नै छ, हामीले यो भन्दा अगाडि नै बताइसकेका छौं। शेयर बजार नेप्से परिसूचक आज ओह्रालो लागेको छ। एमसीसी संसदमा पास गर्ने नगर्ने अन्यलका बीच शेयर लगानीकर्ता समेत पर्खर हेरेको अवस्थामा रहँदा बजार ओह्रालो लागेको देखिन्छ। आज 19.84 अङ्कले घटेको बजार 2734.44 बिन्दुमा आएर रोकिएको छ। एमसीसी संसदमा टेबल हुने खबरले मंगलबार भने बजार दोहोरो अङ्कले बढेको थियो। बुधबार कुल 231 कम्पनीको 39,668 वटा कारोबारबाट भएका 56,52,182 किता शेयर मात्र किनबेच भएको छ भने बुधबार कारोबार रकम 3,02,63,00,000 रुपियाँ मात्र भएको समेत बताइएको छ। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले दलहरूबीच सहमति नहुँदै अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसीसी संसदमा टेबल गर्न नहुने बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै उनले सहमति नहुँदै एमसीसी सम्झौता जबरजस्ती टेबल गर्न नहुने बताएका हुन्। नमिलेका कुरामा जबरजस्ती गर्नु हुँदैन। कतिपय विषय वर्षौं वर्ष लगाएर सहमति हुन्छ, कतिपय विषय परिमार्जित हुन्छन्, परिष्कृत हुन्छन्, बदलिन्छ अनि मात्रै सहमति हुन्छ नेता खनालले भनेका छन् भने असहमतिको विषयमा बल प्रयोग गरेर हुन्छ, धम्का धम्की दिएर हुन्छ भन्दै उनले प्रश्न गरेका हुन्। उनले एमसीसी सम्झौतामा राष्ट्रिय हित विपरीतका विषय रहेकाले संशोधन नभएसम्म संसदबाट अनुमोदन हुन पनि नसक्ने बताएका छन् र यो सम्झौताभित्र गम्भीर र गम्भीरतम राष्ट्रिय हित विपरीतका कुरा छन् र त्यो कुरा नसोचिकन ती कुरामा सुधार नभएसम्म एमसीसी पास हुनै सक्दैन भन्दै उनले भनेका छन्। यानि कि असहमति हुँदाहुँदै जबरजस्ती गर्नुहुन्न भन्दै एमसीसी बारेमा झलनाथ खनालले भनेका छन्। अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदनका लागि बुधबार प्रतिनिधि सभामा टेबल गर्ने सरकारको तयारी माओवादी केन्द्र संसदीय दलको बैठकले बिथोलिदिएको थियो। एमसीसीको विपक्षीमा मत दिने निर्णय गरेर आन्दोलनमा उत्रिएपछि माओवादी सदन सरकार र सडक तिनैतिर देखिएको छ। सरकारमा पनि बस्ने, सरकारकै प्रस्ताव विरुद्ध सडकमा पनि उत्रिनुलाई धेरैले माओवादीको दोहोरो भूमिका भनेर आलोचना गरेका छन्। तर माओवादी नेताहरूले भने सरकार छाडेर सडकमा आउने उपस्थिति या परिस्थिति बन्न सक्ने बताएका छन्। यानि कि माओवादी केन्द्र सरकार र सडक दुवैतिर रहेको छ। दर्शक महानुभाव, यो सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टरहरूको साथमा उपस्थित हुने नै छौं। अलिला भने मलाई बिदा दिनुस्। नमस्कार।